नमस्कार, पाँच औँलाको छड्के सल्लाह मनोरञ्जनको दुनियाँका यो साथी सरोज द नेपाल टुडे डट कम यहाँहरू भिजिट गरिरहनु भएको छ। लगन नेपाल टुडे डट कम, द नेपाल टुडे डट कममा आज मेरो पाहुना को हुनुहुन्छ र तपाईँहरूलाई कन्फ्युज पनि भयो होला, आज अर्कै व्यक्तिले उद्घोषणा गरिरहेको छ। एङ्करको रूपमा सतीश चापागाई हुनुहुन्न, म सरोज गेस्ट एङ्करको रूपमा बाल्टिमोर मेरिल्यान्ड स्टेट आएको बेला यो कार्यक्रम सञ्चालन गरिरहेको छु सतीशजीको अनुरोधमा, र छायाङ्कन गरिरहनु भएको छ शिव मल्लजीले। दुवैजना धेरै धेरै धन्यवाद, र एन्टायर टिम द नेपाल टुडे डट कमलाई धेरै धेरै धन्यवाद छ। आज एक यस्तो व्यक्तिको परिचय गराउँदैछु म जो व्यक्ति अमेरिकामा पहिलोपल्ट कलाकारको रूपमा 26 वर्ष अगाडि आउनुभयो। सम्पूर्ण कलाकारहरूले उहाँलाई चिन्नुहुन्छ, सायदै कोही होला जसले उहाँलाई नचिन्नु भएको होस्। अमेरिका आउँदाखेरि उहाँ बिजनेसको क्षेत्रमा पनि एउटा ख्याति कमाउन सफल व्यक्तित्व हुनुहुन्छ, तर आफूलाई बिजनेस पर्सन भन्दा पनि कलाकार भएर नै चिनाउन चाहनुहुन्छ। लामो समय उहाँले नेपालको राष्ट्रिय नाचघरमा नृत्य विभागमा एउटा फरक पहिचान पनि बनाउनुभयो र त्यहाँ कार्य पनि गर्नुभयो। 2031 सालदेखि 2039 सालसम्म निरन्तर उहाँले नृत्यको विधामा एउटा उच्चतम बिन्दु हासिल गर्नुभयो। विभिन्न किसिमका नृत्यहरू गरेर दर्शकहरूको मन जित्नुभयो र धेरै शिष्यहरूलाई नृत्य पनि सिकाउनु भयो। त्यो बेलामा अमेरिका आउने पहिलो कलाकार नाम हो ध्रुव वन्तर, र उहाँको परिवार पनि आज साथमा हुनुहुन्छ, अर्धाङ्गिनी हुनुहुन्छ, बडो हँसिलो व्यक्तित्व हुनुहुन्छ अनु वन्तर। दुवैजनासँगको आजको म लभ लाइन टाइपको कुराकानी यहाँहरूलाई प्रेजेन्ट गर्दैछु, किनभने 26 औँ एनिभर्सरी केही दिन अगाडि मात्रै उहाँहरूले बाल्टिमोरमा सम्पन्न गर्नुभएको छ। एक ओजपूर्ण कला क्षेत्रका धरोहर, वरिष्ठ नृत्य निर्देशक, कलाकार, बिजनेस पर्सन ध्रुव वन्त, धेरै स्वागत अभिवादन छाडेको सलाम मनोरञ्जन दुनियाँको साथी सरोजको। थ्याङ्क यू अनुजी, तपाईँलाई पनि धेरै धेरै स्वागत छ। रातो कपडामा सजिएर आउनु भएको छ, तपाईँ ब्ल्याकमा आउनुहुन्छ, यो एनिभर्सरी 26 औँ एनिभर्सरी बधाई छ तपाईँहरूलाई। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। एउटा राम्रो मौकामा मलाई सतीशजीले पनि यो कार्यक्रम सञ्चालन गर्ने मौका दिनुभयो, रमाइलो फिल गरिरहनु भएको छ पक्कै पनि। 26 औँ वर्षगाँठ पक्कै पनि अमेरिकामा भव्यसँग मनाउनु भयो, वा 25 औँ चाहिँ भव्यसँग मनाउनु भयो? 25 औँ मनायो, 26 चाहिँ अब यस्तै गरेछ, लास्ट इयर गरेछौँ। धेरै कलाकारको मुखबाट सुन्ने गर्छु कि ध्रुववन्तले मद्दत गर्नुभएको, उहाँले केही महिना केही हप्ता घरमा राख्नुभएको, सहयोग गर्नुभएको, जागिर खोजिदिनु भएको, यो थियो। अमेरिकामा पनि त्यस्तो मान्छेहरू भेटिन्छन् है तपाईँ जस्तो मान्छे? अन्त भेटिन्छ, अब कति दिन त भेटिन्छ। अब त्यो मेरो पालामा अब खासै कोही मान्छे थिएन, हजुर। अब एक त कलाकार मात्रै होइन कि, कुनै पनि धेरै मान्छे कम, नेपाली मान्छे कम थियो, तर एक त कलाकारमा त म मात्रै थिएँ, तर मान्छे आएर गयो होला। आएर मभन्दा पहिला हरिवंश मद किन्न आएर गयो अरे भनेर मैले सुनेको थिएँ, आएर गयो भनेर सुनेको थिएँ होइन। त्यसपछि म आएँ, त म त्यसो परमानेन्टली बहिनी मान्छे, म लामोसँग बहिनी मैले भएँ। र मेरो उद्देश्य के भने, अब कुनै पनि नेपाली मान्छे आउँदाखेरि, अमेरिका आउँदाखेरि जति मैले पाएको दुःख नपाओस् भन्ने हिसाबले म हेल्प गर्थेँ, तर ईश्वरले मेरो नजर चाहिँ कस्तो, मेरो फोकस चाहिँ कलाकारमा जान्थ्यो। र कलाकारहरूलाई चाहिँ मैले चाहिँ अब आफ्नो सक्ने सहयोग, जति सक्ने सहयोग भन्दा पनि बढी नै मैले गरेको थिएँ। तर अहिले केही दिन भयो, अब केही वर्ष भयो, अब अहिले 75 मान्छेहरू आइसक्यो यहाँ, कलाकार पनि धेरै कलाकार आइसक्यो। जस्तो मैले नेपाली कलाकार, नेपाली कलाकार सम्बन्धी मैले पहिचान त गराएँ, सबभन्दा पहिला मैले नै गराएको, तर त्यसलाई चाहिँ अलिकता अग्रिम रूप, अलिकता वर्णन रूपमा चाहिँ अब सुवर्ण पोखरेल राधा छेत्रीले चाहिँ उनीहरूले चाहिँ गरेर देखायो। जो उद्घाटन मैले गरेँ, तर उनीहरूले धेरै मान्छेहरू, अब हाम्रो पनि कलाकार यहाँ रहेछन्, कलाकारले हामी के गर्नुपर्छ भनेर उनीहरूले प्रमाण गरेर देखायो, र त सुरु थलानी गरेँ मैले। हो तपाईँ अमेरिका आएर निरन्तर बस्ने, यहीँ इस्टाब्लिस हुने व्यक्तिमा पहिलो कलाकारको रूपमा हुनुहुन्छ होइन, अनि यहीँका सङ्घ संस्थाहरू जो कलासँग सम्बन्धित छन् ती सङ्घ संस्थाहरू तपाईँलाई खोजिनिधि नगरिरहँदाखेरि, आफ्नो परिचय फराकिलो नभइरहँदाखेरि मन त पीडा त हुन्छ होला नि होइन? मलाई पीडा हुँदैन, किनभने जो मान्छे अब आफूले नगरेको कुरा, आफूले आफूसँग नभएको कुराहरू, मैले यो गरेँ, मसँग यो छ भन्दाखेरि मलाई सुन्न लाज लाग्छ, तर मलाई कसैले बिर्सोस् म माइन्ड गर्दिनँ। तर के भने, सही मान्छे सत्य मान्छेले खोज्दै गर्दाखेरि आखिरी म परिहाल्छु होइन। तर म एउटा कुरा के भन्छु भने, बिएफबिएस रेडियोमा सधैँ मैले धेरैपल्ट सुनेको छु कि, हेर्नुहोस्, अनेस्ट इमान्दारी हुनुपर्छ र हार्डवर्क गर्नुपर्छ। एक दिन तपाईँकै, तपाईँले आफ्नो देख्नुहुन्छ, आफ्नो प्रगति तपाईँले आफै देख्नुहुन्छ,
तपाईँले भोग्न सक्नुहुन्छ भनेर मैले बारम्बार सुन्थेँ बिएबिएसबाट होइन. तर म किनभने म बिएबिएसको फ्यान भएको हुनाले म हरेक कुराहरू म उसको सुन्दछु. त्यसमा चाहिँ संसारका सबै कुराहरू मैले सिक्ने मौका पाउँछु मैले होइन. प्लस म यो मैले चाहन्न कि म मेरो बहिनी मेरो इष्टदेवको नाम लियोस् मेरो नाम लियोस् मेरो नाम भनिदिनुहोस् न भनेर मलाई भन्न मन लाग्दैन. मेरो नेचरै मान्दैन. तर म जो मान्छेको क्वालिटी छ जो मान्छेलाई जा केही कुरा जानेको छ त्यो मान्छेलाई म रेस्पेक्ट गर्छु. तर मेरो एउटा प्रब्लम के छ भने म सबैलाई माया गर्छु तर मान्न म धेरै मान्छे कम मान्छेलाई मान्छु. मेरो त्यो नेचर नराम्रो छ. म एकदम माया राख्छ मलाई सबैलाई माया गर्छु. तर जो मान्छे जतिसुकै ठुलो होस् तर त्यो मान्छेको क्यारेक्टर त्यो मान्छेको बिहेभियर देखेर म त्यति खासै म पछि लाग्नु मन लाग्दैन. मलाई के लाग्छ भने हामी सबै नेपाली हो त्यही अनुसार हामीले चल्नुपर्छ. र कुनै पनि दुःखको मात्रै हेर्नु जो मान्छे दुःख पाउँछ त्यसलाई हेर्ने हो नि त. त्यो सबैलाई भरिपूर्ण के हेर्नु पऱ्यो. जब मान्छे एयरपोर्ट आउँछ राजनीति मान्छे आउँछन् मन्त्री आउँछ ठुला चाहिँ संस्थाको मान्छेहरू आउँछन् र ब्राइडहरू आउँछन् त्यसलाई लिन जाने चाहिँ दस प्रशस्त मान्छे हुन्छ. त्यो मान्छेलाई अलरेडी गभर्मेन्टले नै बढी सुविधा हुन्छ. जो मान्छेहरू म गाएर बसौँ मलाई कसको मलाई कसले हेल्प गर्ला म के खा गएर कहाँ सुक्ने होला के खाने होला भन्ने मान्छे कसै वास्तव आउँदैन. त्यस्तो मान्छेहरूलाई मैले हेर्नु पऱ्यो होइन. कति मान्छेहरू अब अन्जानमा जेल परेका हुन्छन् त्यत्तिकै अब भनौँ न अब यहाँको नियम कानुन त म सब बुझे हुँदैन मान्छे नेपालीहरूले त सानो सानो त्यो कुरामा गल्ती भने जेल परेका हुन्छ. त्यस्तो कुरामा चाहिँ अगाडि परेर आफूले जाने कुरो सिकाएर आफूले चाहिने चाहिँ कति जाने आर्थिक सहयोगदेखि लिएर जे पनि आफ्नो मेहनतदेखि लिएर मैले हेल्प गर्छु म अझ पनि गर्छु. तर म कस्तो छु भने म जसरी पहिला जुन किसिमले म हिँड्थेँ अहिले म हिँड्दिनँ त्यसरी. किन भन्दाखेरि कोही मान्छे ध्रुवन्त ध्रुवदाई भनेर आउँछ भने म त्यसलाई सदैव हेल्प गरिहाल्छु. अरू कुरा मेरो वाइफ नै के छ भने जुन कुरा मैले पहिला गर्थेँ त्यो कुरा अहिले गर्न थालेँ भोलि. अब ऊ आफै नै लागिरहेको छ. ऊ आफै अब बुढाबुढी नै जब सामाजिक सल्लाह भने त घर काम पनि पऱ्यो भिन्ने पनि हेर्नु पऱ्यो. ओके ध्रुवजी तपाईँ एउटा वरिष्ठ व्यक्ति हुनुहुन्छ नृत्य विभागमा एउटा फरक पहिचान बनाइसक्नु भएको छ यतिका वर्षदेखि कला क्षेत्रमा हुनुहुन्छ होइन. र पनि अझै विभिन्न सङ्घ संस्थाहरूले बोलाउँदाखेरि कार्यक्रमहरूमा नाइ भन्नुहुन्न नृत्य कला देखाउनुहुन्छ. यो विभिन्न कलाकारहरूलाई विभिन्न दुःख पाएका व्यक्तिहरूलाई अमेरिकामा आउँदाखेरि सहयोग गर्ने यो मन चाहिँ पैसा भएर मन पलाएको कि पहिल्यैदेखि नै यस्तो मनको व्यक्ति तपाईँ होइन. जब म अमेरिकामा प्रोफेसनल कलाकार नृत्य बिगाउँदाखेरि हजुर मस्ती कलाकारहरूको हालत खराबै थियो क्या. सबैको आर्थिक अवस्था राम्रो थिएन. र जसले जति नाम कमाए पनि जसले जति गएर गीत गाए पनि जस्तोसुकै सङ्गीत राखे पनि जस्तोसुकै भए पनि मान्छेको आफ्नो घर चलाउन गाह्रै पर्थ्यो क्या. अनि म पनि कोही ठाउँ काम गर्थेँ भने म बिहान पार्टी क्लास पढ्न जान्थेँ 9 बजे 9:15 त्योभन्दा एउटा चाहिँ मैले क्लास छोडेर म ल्याप स्कुल जान्थेँ नाचको जान्थेँ म आर्मीमा जान्थेँ म क्लबमा जान्थेँ म स्कुलमा दीपशिका स्कुल त्योवटा स्कुलमा डान्सको जान्थेँ होइन. त्यति गर्दा पनि मलाई पुगिन्थ्यो होइन. प्लस हाम्रो राष्ट्रिय नाचमा के थियो भने तपाईँको 10 बजे गएर हाजिर गरेपछि 1 घन्टा पहिले गएर प्र्याक्टिस हुन्थ्यो त्यसरी. त्यसपछि कामै थिएन बदमा खाएर बस्यो केही थिएन होइन. म चाहिँ के गर्थेँ भने त्यो टाढा म युटिलाइज गर्थेँ सबैजना मान्छेले बदमा खाएर खानेजेलसम्म म न्यु इयर भने अमेरिकन प्रोजेक्ट थियो. त्यो अमेरिकन प्रोजेक्टमा गएर मैले काम गरेर आएर त्यहाँ काम सघाएर फिल गरेर फेरि पाहाडले हालेर आएको थिएँ म. तर मेरो तलब थियो राष्ट्रिय नाचमा 340 तर मेरो परिवारले जाएको थिएँ. जब मान्छेले बदम खाइदिएको बेला बदम खाने बेला खान सके बेला म महिनाको 750 कमाएर आउँछु थिएँ 2031 सालमा होइन. तर के भने म कलाकार मार्न कारण के भने एक त कलाकारहरूले आफूले जुन किसिमले पाउनुपर्ने ऊ त उनीहरूले पाउनु पर्ने आयो पनि छैन उनीहरूको होइन. अरू कुरा कलाकार धेरै राम्रो कलाकार छन् तर उनीहरूलाई सिकाउने मान्छे नै भन्यो क्या. सबैले चाहिँ अब आहा भनिदिएपछि मान्छे त त्यति हुने भयो हुने हुने भयो होइन. तर त्यो आहा मात्रै भएर घर चलाउनु पऱ्यो. कतिवटा मान्छेको त आफ्नो परिवारमा बाबुआमाले हेर्थ्यो होला के गर्छ होला. मैले त मै थिएँ म सर्वश्रेष्ठ म त घरको मुली नै मै हो मैले सबै हेर्नु पर्थ्यो. त्यस कारणले कलाकारलाई मैले मार्न कारण के भने उनीहरूको भएको खुबी अनुसारको उनीहरूले केही पाएको पनि थिएन पहिला. अहिले त मान्छेले प्रशस्त भनौँ न गरिरहेछन् राम्रै गरिरहेछन् राम्रो भएको छ. पहिला जस्तो त्यस्तो क्वालिटी कलाकार त अहिले मैले त देखाएको पनि छैन. हो राम्रो छ फेमस छ रमाइलो गर्छन् ठिक छ. तर जुन किसिमको क्वालिटी थियो पहिलाकोमा अहिले मैले कमी छैन मलाई चाहिँ. वरिष्ठ व्यक्तित्व ध्रुववन्त र उहाँकी धर्मपत्नी अर्धाङ्गिनी अनुवन्त हामीसँग हुनुहुन्छ. अनुजी ध्रुववन्त जस्तो व्यक्तित्वसँग तपाईँले लगनगाँठो कस्नु भएको छ होइन. सुरुवातको दिनहरूमा त तपाईँलाई पनि अप्ठ्यारो लाग्यो होला नि होइन. अब कलाकारहरू आउने कहिले कसलाई लिन जा भन्ने एयरपोर्ट कहिलेलाई पुर्याउन जा भन्ने कसलाई कहाँबाट पिकअप गर भन्ने रेस्टुरेन्ट व्यवसाय पनि सञ्चालन गर्नुभयो सुरुवातमै तपाईँहरूले म्यानहट्टन
न्युयोर्कमा सम्झिनु न ती दिनहरू, सुरुमा त अलि अनिजी पनि भयो होला, कोही कलाकारहरू पनि थियो नेपालबाट आएको थिएँ, हामी पनि एस्टाब्लिस भएको थिएन, आफ्नै लडाइँ लड्दै थियौँ हामी त्यति बेला चाहिँ. अब उहाँले त्यो पिरियडमा पनि कलाकारहरूलाई त्यो पिरियडमा जुन क्वेसन सोध्नु भयो उहाँले जवाफ त दिनुभएन. उहाँ चाहिँ पैसा भएर हेल्प गर्नु भएन कि, उहाँको चाहिँ पैसा नभइकन पनि यताउति खोजेर के गरेर भए पनि कलाकारलाई हेल्प गर्ने सबैलाई कलाकार. तपाईँहरू अमेरिकाको त्यो महँगो सिटी न्युयोर्कमा आफै सङ्घर्ष गर्दा पनि कलाकारहरूलाई मद्दत गरिरहनु भएको थियो, जो अमेरिका आउँथ्यो नेपालबाट, उनीहरूलाई के कस्तो मद्दतहरू पुर्याउनुको डिटेलमा भन्नु न तपाईँ. अब उहाँ उताबाट आउने बेलामा त कसैको आफन्तहरू हुँदैनन्, कसै कसैको साथीभाइ हुन्छ, कसैको पनि हुँदैन. अनि नेपालमा आउने भन्दा पहिला उहाँहरूले सोध्ने रहेछ अमेरिका बसेर कहाँ, अमेरिका जाँदा कहाँ बस्ने. अनि कोही कोही यहाँबाट फर्किनेहरूले यहाँ दुर्भवन त हुनुहुन्छ, उहाँ कहाँ जानु, उहाँलाई फोन गर्नु, उहाँले गर्नुहुन्छ भने पठाउने रहेछ. अनि त्यहाँबाट आउँछ, एयरपोर्टबाट सिधै आउँछ, फोन गर्छ, अनि हामी नेपालबाट आएको फलानाले हामीलाई तपाईँहरूको नम्बर दिएको, अनि हामी आएको भन्नुहुन्थ्यो, अनि जान्थ्यौँ. म लिन जाने त मै हो, किनभने उहाँ त पसलमा बस्नु पर्थ्यो, रेस्टुरेन्ट थियो. अनि मैले गाडी चलाउन जानिसकेको थिएँ त्यति बेला, अनि जान्थ्यौँ गाडी लिएर एयरपोर्ट जाने, ल्याउने, राख्ने, अनि आफ्नो घरमा लगेर राख्थ्यौँ. त्यसपछि अब कतिजना कतिजनासम्म कलाकारहरूलाई तपाईँहरूले रेखदेख गर्नुभयो नि घरमा केही समयसम्म, कतिजना धेरैमा समरमा 12-13 थियो एउटा कोठा, समर क्याम्पमा हजुर हामी वन बेडरूम अपार्टमेन्ट थियो हजुर, बिहान 12 थियो कि एउटा हजुर. अनि त्यहाँ राखिदिनुहुन्थ्यो कलाकारहरूलाई, कामहरू पनि खोजिदिनुहुन्थ्यो, काम खोज्ने न काम नपाउँदैन राख्ने बस्ने. अब ट्रेनमा जान आउनलाई टोकनको पैसा दिने, त्यसरी मद्दत गरेको व्यक्तित्व तपाईँहरू हजुर, तपाईँहरू सलाम गर्नुपर्छ. मलाई पहिला सुरु सुरुमा गाह्रो लाग्थ्यो, अब कति बुढाले अब यस्तो अवस्थामा अनि कति गर्छ भने मान्छे सधैँ घर बनि मान्छे सब बच्चाहरू सानो सानो थियो त्यति बेला. त्यसपछि जब म आफै मलाई चाहिँ के अरे सानैदेखि नै मलाई चाहिँ कलाकारमा इन्ट्रेस्ट भएको मान्छे थिएँ, तर मलाई चाहिँ मैले चान्स पाएको थिएँ. मेरो फ्यामिली एकदम कन्जर्भेटिभ परिवार थियो, म बागलुङमा जन्मेको, अनि त्यहाँ हजुर अनि त्यति बेला हामी कलाकारमा लाग्ने नाच्ने गाउने भन्ने चाहिँ हामीलाई छुट थिएन. मलाई चाहिँ इन्ट्रेस्ट भएको भएर पछि म पनि त्यसमा लागेँ. आज पनि त्यो कार्य निरन्तर गरिरहनु भएको छ? हजुर निरन्तर छ. पछि अरू पनि पहिलाभन्दा त अहिले धेरै नै कम छ, पहिलाभन्दा अहिले चाहिँ 80-85% कम होला अहिले त. अहिले त पहिलामा त्यसरी अहिले मान्छे धेरै मान्छेहरू पनि आए, धेरै कलाकार साथीहरू पनि छन्, अरू कलाकारहरू पनि स्टडी भइसकेका छन्. अब जति मैले गर्छु अहिले रङ्गदारको कुरा छ होइन, तर म अहिले चाहिँ गर्छु, अहिले पनि गर्नु पर्छ, तर मैले थाहा पाएँ भने चाहिँ म चाहिँ एकदमै गर्छु अहिले पनि गर्छु. त्यसरी अनुजी होस् अथवा ध्रुवन्तज्यू होस्, दुवैजनाले त्यसरी सपोर्ट गर्नुभएको, न्युयोर्कमा हुँदा होस् अथवा बाल्टिमोरमा आइसकेपछि होस् होइन, अमेरिकाको कुनै स्टेटमा त्यसरी सपोर्ट गर्नुभएका ती कलाकारहरू कति अमेरिकामा इस्टाब्लिस भए, कति फर्किए होलान्, के भन्छन्, कस्तो छ अहिले लिङ्क उहाँहरूसँग? अनुजी उहाँहरूसँग राम्रै छ, धेरै त फर्किनु भएको छैन, धेरै जसो यतै इस्टाब्लिस भएर बसिरहनु भएको छ. यहाँ त खोला तर्यो लौरो बिर्स्यो चलन छ नि, छ धेरैजना, आई मिन हाफ एन्ड हाफ जस्तै. अब आदिले चाहिँ सम्झिन्छ उहाँले यस्तो गर्नुभएको भनेर, अझै पनि ठाउँ ठाउँमा कुरा गर्दाखेरि हाम्रो कुराहरू गर्नुहुन्छ. फाइदा चाहिँ के छ भन्दाखेरि अमेरिकाको कुनै पनि स्टेट गरी मैले चिने मान्छे छ, मैले साथी मैले पठाएको केटाहरू, जुन म आएर गएको केटाहरू मैले खोजेँ भने उनीहरूले तपाईँलाई धेरै सम्झिन्छ, धेरै सम्झिन्छ. कोही कोही मान्छे भन्न लाज पनि मान्छन्, कोही कोही मान्छे लाज पनि मान्छ होइन. अनि बाल्टिमोर आएपछि चाहिँ मलाई अलिकता मेरो फिलिङ चेन्ज भयो. कस्तो भन्दाखेरि यहाँ आएपछि मलाई कता कता मलाई चाहिँ मेरो मनले चाहिँ खाएन क्या, किनभने जो मान्छे केही गरेको छैन, यो गरेको नम्बर वान भन्ने, जो मान्छेले के जान्दैन मैले यस्तो भनेर चाहिँ मान्छेले चाहिँ स्टेजमा गएर भाषण गर्ने, बोल्ने, सबैलाई चाहिँ स्टेजमा गएर बोल्नु पर्ने, सबैलाई खाता लगाउनु पर्ने वा तोरी मैले भनेको, त्यो चाहिँ मलाई मन नपरेको. मलाई कस्तो नि त्यस्तो चाहिँ मलाई सबभन्दा मनपर्ने खालि एकदम ओरिजिनल क्या, सत्य बोले मनपर्छ मलाई. र म मेरो अनि म के भन्छु, जो पनि स्टेट बोल्ने भएर कतिपय मान्छेहरू मसँग तर्के पनि छन्, कतिपय ठाउँमा त म बाटो अलिक के भन्ला भन्ने मान्छेलाई अलिकता पनि हुन्छ कि, म थाहा पाउँछु म होइन. त्यो कुराले गर्दाखेरि अलिकता मलाई उयो छ, तर मेरो बिजनेस जुन किसिमको मैले बिजनेस चलाएको छु अहिले,
मेरो बिजनेस जति किसिम राम्रो राई हुँदै गएको छ, त्यस कारणले म त भने पनि भयो बाली मत होइन, तर अहिले आज आजकल मलाई बिस्तारै बिस्तारै मलाई चाहिँ अहिले केटाहरू अहिले कोही कोही केटाहरू पनि अलिक सुध्रिरहेछन्, कोही केटाहरू डेभलप गर्दैछन्, कोही केटाले बुझ्दै गएको छन्, बल्ल बल्ल अलिकति अलिकति मेरो मनमा चाहिँ अब मान्छेहरू पहिला नबुझ्दै गरिरहेको छन्, अब बुझ्दैछन् केटाहरूले भाइ बहिनीहरूले अब गर्छन् होला भन्ने आशले अहिले चाहिँ म त्यति पहिलाभन्दा अलिक खुसी छु। मिडियाको पहुँचभन्दा धेरै टाढा बसेर पनि निस्वार्थ रूपमा ध्रुववन्त अनुवन्तले कलाकारहरूलाई कतिपय गैर कलाकारहरूलाई पनि सहयोग गर्दै आउनुभयो, स्टिल सहयोग पुर्याइरहनु भएको छ, जागिर खोजिदिनेदेखि लिएर आफ्नो कोठामा राख्ने खर्च दिने यावत चिज मिडियाको पहुँचभन्दा बाहिरलाई पनि आज आएर द नेपाल टुडे डट कमले सम्झ्यो नि होइन, सम्झ्यो थ्याङ्क यू भाइ, त्यो भाइ त्यो भाइलाई सतीशजी सतीशले त मलाई कुरा गर्थ्यो, मलाई त्यति मलाई इन्टरभ्यू दिन त्यति मलाई इन्टरेस्ट लाग्दैन, किनभने सबैले त्यही कुरा गर्ने हुन्छ, सबै एउटा कुरा गरे हुन्छ, सबै त्यही हुन्छ, त्यसरी मैले चाहिँ त्यति इन्ट्रेस्ट ल्याएको थिइनँ होइन। आजकल चाहिँ मैले न्युज हेर्दाखेरि अब धेरै नै पहिलाको भन्दा धेरै नै मैले आउँदै आएको छु, मैले जस्तो पास्थ्यो त्यही सुने पनि छैन, सही सही कुरा पनि सुन धेरै कुराहरू मैले मिडियाले मिडिया भनेको तपाईँको खोज पत्रकारिता गर्नु पर्यो भनेको भरमा मिडियाले खोज पत्रकारिता के गर्ने बित्तिकै छाप्नु भयो भने अब कसैले यो मलाई यो लेख्दै मलाई यो गर्दै भनेर भन्यो भने त उसलाई बुझ्नु पर्ने पहिला, जब भनौँ न अमेरिकामा आएको सबभन्दा पहिला मभन्दा पहिला हरिमन्द मन दिन आएको भनेर सुने थिएँ मैले, कोही देखा छाप थिएन, म स्टडी गरेको रेगुलर पनि मान्छे म नेपाली अमेरिकामा आएर दोबारको साइड लगाएर मान्छेले मान्छेले धेमी नाथ्यो नेवारी नाथ्यो होइन, अब मलाई थाहा छैन नि त कश्मीर कसलाई पर्छ भनेर, त्यसलाई चिनारी गर्ने म हो नि, सबभन्दा पहिला कलाकार कुन को कश्मीर कुन कुन डान्समा कुन कश्मीर लाउने अब कसरी के कुन किसिमको वरिष्ठ नृत्य निर्देशक वरिष्ठ नृत्य विभागको कलाकार भएर नृत्यको क्षेत्रमा चाहिँ यहाँ केही गर्ने चाह भएन तपाईँलाई यस्तो भन्दा म त हेर्नु मैले के भने आजभन्दा धेरै वर्ष अगाडि 2039 सालमा मैले कलाकारको चाहिँ काम गरेर म एकदम टायर्ड भएर अब मेरो जिन्दगीमा नाचेर खानु नपरोस् ए कलाकारहरू सबै हेल्प गरेर खाउँ भनेर मैले पाएको परामर्श च्यातेर फालिरहेको म 39 सालमा होइन, त्यो बेला म गर्लफ्रेन्डले गएको म कलाकारलाई मागेर खाउँ कलाकारबाट कमाएर खानु नपरोस् मेरो जीविका नचलोस् भनेर म त्यसरी आएको मान्छे, त्यो भएर कलाकारलाई मैले माया गर्छु हेल्प गर्छु म कलाकारलाई सबैलाई गर्छु नेपालीहरूलाई, तर के भने तपाईँको मैले गर्न सकिन्छ म गर्छु, पहिला मैले गर्न नसके नि म अलिकति गर्थेँ, आजकलमा के गर्छु भने मैले गरे सकेसम्म गर्छु हजुर, तपाईँ स्ट्रगल पिरियडमा हुँदा त गर्नुभयो आज तपाईँको स्तरको ग्राफ त निकै माथि पुगिसकेको छ, बाल्टिमोरमा पनि लिकरको तपाईँले सञ्चालन गर्नुभयो सुरुमा, सबभन्दा पहिला सञ्चालन गरेँ मैले नि हो लिकर बाल्टिमोरमा त्यहाँ अर्डर सुरु गर्यो नेपालमा न्युयोर्कमा पनि पहिला सुधार गर्ने मैले नै व्यवसाय गर्ने मैले नै हो, एउटा सोनम शेर्पा थियो अर्ग्यानिक बेच्ने उबेच्ने रेस्ट स्टोर थियो पसेको थिएन त्यहाँ, अब अहिले आएर मैले सुन्छु कलाकारमा चाहिँ लागेको छ मेन यस्तो पाउने पहिला पहिला देखाउने यस्तो अरे बिजनेस गर्ने मान्छे यो पहिला यो अरे भनेर म आफै जान्छु म आफै जान्छु मैले सुन्छु मलाई लाज लाग्छ होइन, अब लाज लाग्छ म कसरी म त्यस्तो प्रब्लम जाने हो त लाज हुन्छ नि, जब आफूले गरेको कुरो मैले आफूले सुरु गरेको कुरा अरू मान्छेले गरेँ भनेर मेरो अगाडि नै खाता लगाएपछि त मलाई त पनि छिट हुन्छ नि त, मैले चाहिँ म गरेँ म पहिला भन्छ नि मलाई म आफू गएर पहिला मलाई मनाइदिनँ मलाई के नि सही मान्छे भन्नु पऱ्यो कि फलाना फलाना गरेको मान्छेले यो गरे यसले गरे हो यसले यो गरे हो भनेर थाहा भएर भन्नु पऱ्यो क्या, अब तपाईँको त्यो छेडी हो मैले मेरै भने नि मैले त बिहे कुरा हो क्या त्यो छेडी कुरा मात्रै हो क्या त्यो सत्य कुरा गरे पनि त्यो हुँदैन नि। द नेपाल टुडे डट कम हेरिरहनु भएको छ मनोरञ्जनको दुनियाँका साथी सरोजसँग पुनः एकपल्ट छड्के सलाम, मनोरञ्जनको दुनियाँका साथी सरोजको सतीशजीको सट्टा आज म गेस्ट एङ्करको रूपमा आएको छु, अनि हाम्रो शिवजीले भिडियो सुट गरिरहनु भएको छ छायाङ्कन गरिरहनु भएको छ, वरिष्ठ व्यक्तित्व हामीसँग हुनुहुन्छ अनुवन्त र ध्रुववन्त, उहाँहरूसँगको कुराकानी गरिरहेको छु म, करियरका कुराहरू भए कलाकारहरूलाई सपोर्ट गरेका कुराहरू अलिकति व्यवसायका कुराहरू भए उहाँका स्टार्टिङ फेजका कुरा भए, अब हामी अलिकति लभ लाइनलाई जोडौँ, भर्खरै 26 एनिभर्सरी उहाँहरूले चाहिँ सम्पन्न गर्नुभएको छ, सो त्यसैको केही दिनको आसपासमै छौँ हामी, त्यो रमाइलो फिल भइरहेछ, सो पहिला त तपाईँहरू दुईजनाको अनुजीलाई सोध्छु म, लभ म्यारेज हो कि अरेन्ज म्यारेज हो कि लभ कम अरेन्ज हो कि त्यो तिनटै होइन हेर्न आउँदाखेरि अब त्यतिखेर त नो भाइबर नो फेसबुक नो स्काइप होइन मोबाइलको पनि जमाना थिएन होइन के थियो सुरुमा भन्नु न कसरी आउनुभयो उहाँ त्यो लभ लाइनलाई सुनौ न एक्चुली तपाईँ उहाँ गोर्खाको मान्छे तपाईँ बागलुङ वरपरै पऱ्यो होइन हाम्रो बिहा हुनुभन्दा पहिला उहाँको कजन र
मेरो दिदीको बिहा भयो। ए, उहाँको कजन र तपाईँको दिदी? दाइ हो। ओके। बिहा भएपछि उहाँहरूको बिहा 10 महिना अगाडि भएको थियो हाम्रो भन्दा। अनि त्यति बेला मेरो भिनाजु अब उहाँको दाई पनि अनि साथी जस्तो पनि रहेछ। अनि दिदीलाई बिहाकै दिनमा भन्नुभएको थियो अरे मेरो एकजना भाइ छ अनि म चाहिँ बिहामा गएको थिएन, दिदीहरूको म चाहिँ बागलुङमा थिएँ, दिदीहरूको बिहा चाहिँ पोखरामा भएको थियो, दाईहरू पोखरा बस्नुहुन्थ्यो। अनि मेरो एकजना भाइ छ तिम्रो बहिनी रहेछ बिहा गरिनुपर्छ है भनेर दिदीलाई बिहाकै दिनमा भन्नुभएको रहेछ। अनि त्यही त्यसपछि दिदीले उहाँलाई भेट्नु भएछ अनि उहाँ देखेपछि दिदीलाई मन पर्यो अनि आफ्नो बहिनीलाई दिन ठिक छ भनेर अनि दिदी क्लास कुरा चलाउनु भयो। पहिला दिदीले देख्नुभयो उहाँलाई? तपाईँले त्यतिखेर देख्नु भएको थिएन? तपाईँलाई चाहिँ मैले देख्नु भएको थियो? त्यो पनि थिएन, एकचोटि घरमै देखा थियो। होइन होइन, त्यसपछि चाहिँ दिदीले फोटो दिनुभएको रहेछ मेरो तपाईँको म र दिदी बसेको एउटा फोटो दिनुभएको रहेछ। तपाईँ त ब्युटिफुल हुनुहुन्छ, उहाँ त दमै पर्नु भयो। खासै म हाइसम्म त होइन, अब मान्छेको अब खासै म त्यस्तो हाइसम्म तिर म 2039 सालसम्म चाहिँ म भयङ्करै भएर हिँड्थेँ। 2039 सालपछि मलाई त्यति त्यो हाइसम्म त्यस्तो चाहिँ हिरो भएर हिँड्नु मन लागेन। जुन बेला म स्कुलतिर कलेजतिर नाच सिकाउँथेँ त्यो बेला चाहिँ म अलिकति केही न केही गरेर जान्थेँ, जस्तो सुक्यो भयो नि एनिभर्सरीको बेला लभ लाइनकै हामी कुरा गरिरहेको छौँ होइन। अनि त्यसपछि भन्नु न, अनि त्यसपछि त्यही दिदीले कुरा ल्याउनु भएपछि अनि उहाँ भेट्न आउने हेर्न आउने कुरा भयो। तपाईँ स्कुल कलेज कलेज आइए मेरो आइएससी दिइसकेको थियो मेरो के थियो लास्ट एउटा सेमेस्टर बाँकी मेरो एउटा के गर्नु अनि दिदीहरू दसैँमा टिका लाउनलाई माइती आउनु भएको अनि उहाँ पनि सँगसँगै पछि लागेर दिदीहरूको पछि लागेर आउनु भएको रहेछ अनि आएर म कहाँ पसलमा बसिरहेको थिएँ, पसलमा आएर पैसा साट्ने अनि के मलाई के बागलुङको बारेमा सोध्नु भयो मलाई चाहिँ त्यतिखेर उहाँ तपाईँ हेर्न आएको तपाईँलाई चाहिँ थाहा थिएन भन्नेवटा काम गरेँ नि त हिजो थाहा हुन्छ क्या कति मान्छे पैसा छ त्यो एरियामा कति मान्छे छ कस्तो छ थाहा हुन्छ हाम्रो सबै। अनि त्यही दिन उहाँले तपाईँको हात माग्नुभयो बाबा आमासँग? हामी कहीँ बस्नुभएको उहाँ? ओके, त्यसपछि अनि कति समयपछि विवाह बन्धनमा बाँधिनु भयो? त्यसपछि दिदीहरू पनि त्यहीँ हुनुहुन्थ्यो, हामी भेट भयो कुरा भयो अनि त्यही दिन होइन हामीले चाहिँ अब बिहा गर्ने हुन्छ भन्ने कुरा भयो। तपाईँले ग्रिन सिग्नल दिनुभयो उहाँलाई? हजुर। ए, त्यसपछि तपाईँलाई औधी मन पर्यो? उहाँ मन पर्यो? हजुर। मायामा यो उमेर जातको के कुरा होइन कसरी? अब हामी त जस्तो पनि अब एकदम पाकै छोडी हिँडे मान्छे हो नि त, अब हेर्दाखेरि त्यहाँ अलिक सानो बच्चा अब मिडिसिटी लगाएको सानो बच्चा जस्तो लाग्यो क्या अहिले मुख चाहिँ राम्रो लाग्थ्यो मुख मन पर्यो। तपाईँ भन्नु न, उहाँ त्यसरी बोलिरहँदाखेरि तपाईँलाई माग्न आएको व्यक्ति यही हो भन्दा तपाईँको मनमा कस्ता कुराहरू खेलेका थिए, मस्तिष्कले के सोचेको थियो? फर्स्ट एक्साइटमेन्ट हुन्छ नि फर्स्ट हेर्दा, यो वर्षगाँठमा 26 वर्षगाँठमा छौँ तसर्थ यो कुरा जान्नु जरुरी छ हाम्रो आदरणीय व्यक्तित्वहरूले। त्यति बेला मलाई थाहा भएछ है, फोटो पनि हेरिसकेको थिएँ मैले। मैले चाहिँ अब बागलुङमा मलाई फोटोमा राम्रो कि बाहिर राम्रो? तपाईँलाई फोटोमा राम्रो कि उहाँ बाहिर राम्रो? मलाई अनि भनेपछि तपाईँले पनि तुरुन्तै ग्रिन सिग्नल दिइहाल्नुभयो? के थियो भन्दा पहिला धेरै दिन कुरा भइसकेको थियो दिदीसँग फोनमा या चिठीमा, त्यसरी त्यति बेला फोन भन्दा नि चिठी धेरै हुन्छ। तपाईँको कलाकारितामा लाग्ने ठुलो मनको सपना चाहिँ घर परिवारमा अलिकति कन्जर्भेटिभ सोच भएकोले गर्दा पुरा भएको थिएन, ध्रुव मन्त जस्तो एक वरिष्ठ नृत्य कलाकार नृत्य निर्देशकसँग भेट भएपछि त्यो ठुलो सपना पुरा भयो भने म राइट हुन्छु? हजुर,
अरू अरूको उसमा चाहिँ के छ भने बिहा गरेपछि कलाकार क्षेत्रमा लागेकोहरू महिलाहरू बिहा गरेपछि उहाँहरूले आफ्नो कलाकारिता त्याग गरेर घर व्यवसाय कति आफ्नो कति राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ उहाँहरू घरमा बसिरहनु भएको छ. तर म चाहिँ भाग्यमानी भए साह्रै मेरै भाग्यले होला मैले अब उहाँ आउनुभयो होइन मलाई त थाहा थिएन कलाकार भनेर त्यस्तो भनेर मलाई त्यति थाहा पनि थिएन उहाँ कलाकार हो म कला गर्न पाउँछु भन्ने पनि थिएन मनमा खालि त्यो कलाकार चाहिँ मेरो मनभित्रको मात्रै थियो मेरो परिवारमा. अनि उहाँलाई अमेरिका आएपछि मात्रै त्यो मनभित्रको कलाकार उजागर गर्नुभयो तपाईँ गरेन त्यो पनि गर्नुभएन मैले चाहिँ किनभने अब मलाई जब कलाकारिता गरिराखेकोहरूले त त्यागेर बस्नुपर्छ भने मेरो त झन् चान्स आउने मैले त कुनै कल्पनै गरेको थिएन होइन. अनि बिहा गरेर उहाँ अमेरिका आउनुभयो आएपछि चाहिँ म छोरा 17 महिनाको लिएर आएको थिएँ त्यसपछि छोरी भयो 93 छोरी अमेरिकामा जन्मेको त्यसपछि 95 चाहिँ सुरसुराको कार्यक्रम अमेरिकामा आयो त्यति बेला चाहिँ उहाँले के भने ल तिमीले अब प्रोग्राम गर्नुपर्छ हामी कलाकार चाहिन्छ यहाँ छैन तिमी नाच्नु पर्यो भनेर उहाँले अफर गर्नु मैले चाहिँ मलाई कलाकारिता बन्नु मन छ मलाई मन मारिसकेको थिएँ मेरो त मनमै थिएन त्यो कलाकार बन्छु भनेको त मनमा त्यो त सबै थिएन कि त्यो त सबै मरिसकेको थिएँ. अनि उहाँले भन्नुभयो अनि म अब कहिल्यै पनि नाचेको थिएन म कसरी नाच्नु सक्छ होइन गर्नुपर्छ भन्नुभयो अनि उहाँले सिकाउनु भयो मलाई अनि त्यही प्रोग्राममा त्यसकै लागि नै सिकाउनु भयो राति राति कामबाट आएर अनि सिकाउनु हुन्थ्यो. मैले कति जाने कति जानिनँ थाहा भएन त्यति बेलाको भिडियोहरू पनि त्यति छैन अहिले घरमा पुरा प्र्याक्टिस गर्नुहुन्थ्यो म्युजिकमा हजुर तपाईँ दुईजना नाचेको भिडियो पनि मैले हेरेँ बडो राम्रो टाइमिङमा नाच्नु भएको छ उहाँ त उहाँ भइहाल्नु भयो त्यही भएन अहिले चाहिँ अब अलिअलि अब कति 95 नाचेको अहिले 95 कति वर्ष सुरु गरेको 20 भयो. तपाईँको छोरा अत्यन्तै सानो हुँदा केही महिनाको हुँदा अधिकार हुने फिल्ममा आई थिङ्क राजेश हमालको छोरा भएर खेल्नु भएको छ मिथिला शर्माले बोकेर गीत गाएको भिडियो पनि छ युट्युबमा त्यसरी छोरा फिल्ममा सानो उमेरमा त्यति कम एजमा होइन हिरोको एउटा छोरा भएर अभिनय गर्दा त्यतिखेर पनि तपाईँले आफ्नो मनको कुरा राख्न सक्नु भएन है मेरो इच्छा त मरिसकेँ किनभने बिहा नगरेपछि चाहिँ महिलाहरूको जिन्दगी हुनु न त्यो त खालि घरमा बस्ने बच्चा पाउने काम गर्ने गृहिणी मात्रै हो भन्ने चाहिँ मलाई त्यही पढाइरहेको थियो मेरो आमाहरूले त्यही सोचमा थिएँ. अनि तर मलाई त्यस्तो गर्न चाहिँ मन थिएन तर मैले तोड्न त सक्दिनँ त्यो परम्परालाई होइन. ओके ध्रुवजीको बेस्ट लाग्ने बानी र नराम्रो लाग्ने बानी भन्नु न पर्दाफास गरौँ न यो 26 वर्षगाँठमा हुनुहुन्छ है लभ लाइनको कुरा गरौँ न होइन बेस्ट लाग्ने बानी चाहिँ उहाँ चाहिँ अब बेस्ट वान के लाग्छ रिसाए पनि रिसाए कहिले कहिले माया धेरै गर्नुहुन्छ कि उहाँले उसले माया गर्दाखेरि यस्तो लाग्छ कि अब संसारमै के अरे एकदमै म भन्ने भाग्यमा यहाँ कोही पनि छैन त्यो त मनपर्ने बानी भएन त्यही हो मनपर्ने बानी धेरै माया गर्नु एकदम माया गर्नुहुन्छ माया गर्ने होला रिसाउने बेला कम माया गर्ने हस्बेन्ड पनि हुन्छ नि अनि रिसाउने बेला यसरी यसरी नमा रिसाउँछ कि त्यो गरेको माया जति के सबै खाल्टोमै गयो टोटल्ली के कस्तो त्यो दुईटा बानी चाहिँ उहाँको हाम्रो अनुजीवको तपाईँलाई मनपर्ने एउटा र मन नपर्ने जीवन सङ्गिनी मलाई मन नपर्ने बानी भनेको उसको चाँडै रिसाउने मन पनि मानि मन नपर्ने भनेर चाँडै छ भने जहाँ पनि टेम्पोलाई पनि ढिलो पुग्ने उहाँ टेम्पो मात्र नगर्ने क्या मलाई चाहिँ पछि टाइम चाहिने ऊ टाइमको मतभेद नगर्ने राम्रो बानी चाहिँ जे गर्छ पर्फेक्ट गर्छ त्यतिवटा बानी राम्रो छ काम जे गर्छ पर्फेक्ट गर्छ माया भनेको यस्तो हुन्छ अब तपाईँको लोहरी सरी माया भनेको त सबैले सबैले माया गरिहाल्छ नि सबैले माया गरिहाल्छ नि माया त मलाई त माया त भने तपाईँको मलाई त सबैलाई माया गर्छु मेरो माया थिएँ म सबैलाई माया गर्छु भनिहाल्छ नि मलाई एकदम सबै माया लाग्छ तर छोराछोरी स्वानी भनेको त त्यो देखाउने माया होइन नि त होइन छोराछोरी स्वानीको माया त अब कसैलाई देखाउने कुरै भएन त्यो तपाईँको अब त्यो किस खाने मा अङ्गलाई मार्ने माया हुँदैन होइन तर के भने मैले चाहिँ के भन्छ नि अब इन्डाइरेक्टली म सबैले भने पुऱ्याइदिन्छु म डायरी गर्न सक्दिनँ डायरी गर्न पनि मिल्दैन यसको इच्छा म सबै थाहा हुन्छ
तर किनकि उसको इच्छा अत्यन्तै हाइली एकदम हाइली भएको मलाई गाह्रो भएको होइन एकदम ब्रान्ड स्यान्ड चाहिने यस्तो अनिकन चाहिने ब्रान्ड कन्सियस भएको र तर के भने एउटा राम्रो बानी के छ भन्दाखेरि जे पनि सिक्नु सजिलो चाँडै जे सिक्नु नै चाँडै सिक्ने जे पनि काम गर्दा ढिलो गर्ने सिक्ने जे पनि चाँडै सिक्ने सिकाउन सजिलो जे पनि सिकाउन सजिलो र कुनै पनि काम गर्दाखेरि एउटै राम्रो बानी के भने एकै होलमा चाहिँ राम्रो तपाईँको मलाई मलाई माया लाग्ने कारण चाहिँ के भन्दाखेरि उसको बच्चाहरू अहिले चाहिँ अब एकदम राम्रोसँग हुर्कायो पहिला होइन एकदम अब राम्रो हुर्कायो माया गर्ने भनेको तपाईँको सबभन्दा पहिला मान्छेलाई कहाँनिर सहु गर्छ आफूले थाहा हुन्छ नि यसलाई किन माया लाग्छ भन्दाखेरि उसले कतिपय कुरा गल्ती गरेँ मैले सहन्छु भन्दाखेरि जो मलाई पढ्दाखेरि बिजनेस पढ्दाखेरि यसले ठुलो हेल्प गरेको छ त्यस्तै अब मेरो एकजना भाइ छ इज ए पार्टनर सुशील अर्याल भन्ने होइन म जहिले पनि के हुन्छ नि यो दुइटा सुशील भाइ अर्याल र मेरो बुढीले सानोतिर गल्ती गरेँ मानेको म मतलब गर्दिनँ कि किनभने यिनीहरूकोमा ठुलो सबैले मैले म सक्सेस भएको छु होइन यसले माया नगर्ने कुरै भन्यो नि होइन माया तपाईँको जो मान्छेले आफ्नो लाइफमा सधैँको लागि सन्तुष्ट हुने काम गर्ने माया गर्नु पऱ्यो होइन अब त्यो देखाउनु पर्छ त झगडा कतिको पर्छ तपाईँहरूको झगडा पर्छ झगडा हामी झगडा पनि अस्ति नै गर्छौँ एकछिन पनि हुँदैन नभए नि हामीलाई नभए नभए झगडा गर्नु नै गर्छ म गर्दिनँ एकदमै कुनै पनि कुरा जब मलाई रिस उठ्छ मैले कोही मान्छेलाई हेर्दिनँ म भएको कुरा म भनिहाल्छु ऊ उहाँलाई चाहिँ रिस उठ्यो भने रिसाइहाल्छु तर जब म माया गर्छु त म मन खोट हुँदैन सबै बिर्सिन्छु मैले झगडा अन्द स्पोर्टमा पनि हुन्छ मान्छे अगाडि जे देख्छ सामाजिक संस्थामा पनि आबद्ध हुनुहुन्छ नि वरिष्ठ उपाध्यक्षको रूपमा बाल्टिमोर एसोसिएसन अफ नेप्लिजन अमेरिकाको अहिलेको संस्था गतिविधि के भइरहेछ गतिविधि अहिले खासै केही भइरहेको छैन हामीले ट्राई गरिरहेछौँ हाम्रो एउटा हाम्रो ऊ छ यहाँको कम्युनिटी हल बनाउने हाम्रो लक्ष्य छ त्यसको लागि हामी प्रयास गर्दैछौँ त्यो भयो भने चाहिँ अनि त्यसपछि हाम्रो भाषा क्लासहरूको लागि हामीले कुनै पनि ठाउँ पाइरहेको छैन जे गर्नलाई पनि अरू कहाँ रेन्ट गर्नुपर्ने गर्नुपर्ने सबभन्दा मुख्य चाहिँ हामीलाई चाहिँ कम्युनिटी हल एउटा हल चाहिरहेको छ अफिस चाहिरहेको छ त्यो भएपछि चाहिँ हामीले सबै अरू कुराहरू व्यवस्था गर्न सक्छौँ भनेर त्यसमा हामी लागिरहेछौँ ध्रुवमन्त ज्यूसँगै म जान रुचाउँछु 26 वर्ष अगाडि अमेरिका आउँदा आजको जस्तो यो एउटा लेभलमा पुग्छु भन्ने त सोच्नु भएको थिएन होला सपना के थियो अनि यो लेभलमा म आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि पुग्थेँ यो लेभलमा म तर के भन्दा के भने मैले एउटा सबभन्दा मेरो प्रब्लम त मैले बुढा पहिला बुढी कुरा के पनि सुनिदिन्थेँ किनभने मलाई 50 लाग्थ्यो किन यसको कुरा मैले नसिकिन नसुन्दा नि मलाई 9-10 वर्ष छ पहिला कस्तो नि अब मलाई म किन म त सानै हुँदैन म त एकदम अब जिम्मेवारी लिएर बसिहाल्नु घरमा अनि त्यो अनि उसले भन्ने कुराहरू कस्तो नि अब मात्रै भन्ने मैले उसको चाहिँ सिरिजन थिएँ क्या योभन्दा आज 15 वर्ष अगाडि म ठाउँमा हुन्थेँ तर दुःख छैन किन भन्दाखेरि धेरैजना मान्छे धेरैजना भाइहरूको बहिनीहरूको चाहिँ धेरै लाइफ पनि बनेको छ धेरै परिवार मेरो परिवारदेखि लिएर बाहिर साथीभाइको धेरै कुरा राम्रो भएको छ होइन अब कतिपयमा साथीभाइहरूले बाबाभाइहरूले यहाँ बिजनेस गरेका छन् हेर्न आउनु दाए भन्छ यस्तो गरेर दाए भन्छ फोनबाट सल्लाह लिन्छन् फोनमा के गर्नु दाए भन्छन् होइन सल्लाह तर म के भने सल्लाह सबैलाई राम्रो दिन्छु र मलाई आज यदि अब भनौँ न यो स्थिति मैले 10 वर्ष पहिला पाउँथेँ भने मैले अहिले पाएँ तर मैले पाउनु पाइनँ तर मलाई केही दुखाउनु छैन तर किन म किनभने मेरो एउटा बानी के छ भन्दाखेरि मलाई धेरै भोगाउनु लाग्दैन मलाई अल्छी पनि लाग्दैन धेरै मलाई अल्छी पनि लाग्दैन मलाई काम गर्न मनपर्छ होइन मेरो त्यो धेरै निन्द्रा पनि नलाग्ने अल्छी पनि नलाग्ने काम पनि गर्न मन लाग्ने भएपछि मलाई त्यो त्यति उयो छैन मलाई त सधैँ म खुसी नै छु यस्तो कुरामा चाहिँ बिजनेस मेरो राम्रो छ सपना राख्नुहुन्छ मेरो ठुलो मेरो सपना ठुलो सपना होइन के थियो म सानो बच्चा भन्दाखेरि यहाँ गाउँमा चाहिँ एउटा चाहिँ रेडियो आएर बजार सबैले सुनाउँदैन थिएँ अब त रेडियो के मलाई त्यो भन्दा कता पनि कता बुझ्यो नि त एउटा रेडियो गाउँमा बजार राखिदिन्थ्यो सबैले सुनोस् भनेर राख्ने भने आफ्नो गृह नगरी गोर्खा अनि तपाईँ बागलुङ जानुहुन्छ होला नि बेला बेला म धेरै कम गएको छु मैले जब 3 पटक गएँ त्यो उतो गइरहेको छ 20 वर्षमा जब 3 पटक किन नेपाल मन पर्दैन एकदम मेरो अब बिजनेसले गर्दा जानु पाउँदैन अर्को कुरा अब त्यति जानलाई पनि त्यति जानलाई छोड्नु हाम्रो बिजनेस ठुलो भयङ्कर बिजनेस थिएन आफ्नो गर्दा पनि बिजनेस थियो अहिले मलाई जान मिल्छ म जान सक्छु अहिले सबै अहिले मैले मिलाएर दिने मिल्छ तपाईँ म चाहिँ मलाई मनपर्छ जान गइरहनु मनपर्छ त म 5 चोटि गएँ अहिलेसम्म लास्ट टाइम हामी चाहिँ 2012 गएको थियौँ के भन्छन् त्यहाँका साथी सङ्गी नातेदारहरू अमेरिकाबाट जाँदा
उहाँहरूले त ओखो तिमीहरू अमेरिका गएर बिर्स्यौ हामीलाई सबै तिमी तिमीहरू नेपाल अब कहिले पनि नफर्किने त्यो तिमी उता बस्ने ए भन्छन् होइन मनपर्छ आउन मन लाग्छ तर बिजनेस छ यहाँ काम नगरी त खान त अब खान नपाउने स्थिति होइन जे होस् त अब काम त गर्नु परिहाल्यो बिजनेसमा अब बाहिर अब अफिसमा जागिर खाएको भए छुट्टी लिएर जानुहुन्थ्यो बिजनेस त छुट्टी लिन मिल्दैन त्यही भएर हामी म चाहिँ बेला बेलामा गइरहन्थेँ उहाँ चाहिँ धेरै पछि जानुभयो 15 वर्ष पछि जानुभयो फ्युचर प्लान मेरो चाहिँ त्यही अब मेरो के भने म चाहिँ आफ्नो एरियामा जुन दोकान मैले ल्याएको छु त्यो दोकानलाई चाहिँ अहिले यसो क्वालिटी होइन कि क्वान्टिटीमा लैजाने क्वान्टिटी होइन क्वालिटीमा राख्ने अलिकति स्ट्यान्डर्ड किसिमले बनाउने त्यो एरियामा अलिकता राम्रो अलिकति आफ्नो चाहिँ अलिकता अग्रसर होस् आफ्नो भन्ने कुरा हो ब्रान्च खोल्नु भन्दा पनि मलाई चाहिँ राम्रो र अलिक इस्टाब्लिस अझ इस्टाब्लिस छ ठुलो बनाउने र अलिकता ठुलो र अलिकता क्वालिटीको बनाउने चाहिँ त्यो मेरो हुँदैछ अब मेरो विचारमा मैले मेरो आफ्नो सोचाइमा चाहिँ क्रिसमसभन्दा पहिला गर्नुपर्ने हो र काम गर्नेको मजाले गर्दाखेरि काम गर्नेको ढिलाइले गर्दाखेरि जनवरी महिनाको सेकेन्ड विकमा चाहिँ 100% खोलाउँछु यहाँको केही फ्युचर प्लान व्यक्तिगत चाहिँ मेरो अब त्यो कलाकारितामा मलाई इन्ट्रेस्ट भएको थियो त्यो चाहिँ पाएँ अब यसपालिदेखि अब कलाकार सङ्घले एउटा च्याप्टर पनि खोल्यो त्यसमा म प्रसाद हेचुको पद पाएको छु उहाँहरूलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु अस्ति भर्खरै लास्ट विक खोलेको थियो अनि उहाँले चाहिँ मलाई अब चिन्नुभयो उहाँहरूले होइन म चाहिँ नेपालमा फिल्म नखेलेको भए पनि यहाँ बनेकै उहाँहरूले मैले गरेको गरिबी कला क्षेत्रमा गरेकोले उहाँले चिनेर होला सायद मलाई पनि त्यसमै आफूसँगै आबद्ध गरेर मलाई कोषाध्यक्षको पदमा राख्नु भएको छ म आभारी छु उहाँहरूप्रति मैले चाहिँ लिगल रूपमा अब म पनि कलाकार हुँ भन्ने चाहिँ गर्व गर्न पाएँ यसमै लाग्न चाहन्छु अनु वन्तज्यू तपाईँहरूका सहयोगी हातहरू चहराइरहेका घाउहरूमा मलम लगाउनका लागि सदैव अग्रसर हुन् कलाकारहरूलाई तपाईँहरूले जुन मद्दत गर्नुभएको छ त्यो पक्कै पनि निरन्तर गरि नै रहनुहुन्छ तपाईँहरू दुवैजनालाई छड्के सलाम गर्दै साथी सबैसँग हाम्रो निम्तो स्वीकारेर द नेपाल टुडे .com हाम्रो सतीशजीको सट्टा आज मैले होस्ट गर्ने मौका पाएको छु हाम्रो निम्तो स्वीकारेर यहाँहरू आइदिनु भयो धेरै धेरै धन्यवाद छ यो यहाँकै निवास स्थानमा छायाङ्कन गरिएको हो बाल्टिमोरमा खुसी लाग्यो आगामी दिनमा पनि यस्तै प्रगति उन्नतिका कार्यहरूमा हातेमालो गर्न पाऊँ भेटघाट हुँदै रहोस् धेरै धेरै धन्यवाद वान्स अगेन ह्याप्पी एनिभर्सरी 26 अनि द नेपाल टुडेलाई धेरै धेरै धन्यवाद कि यहाँहरूले अब हामी लुकेको व्यक्तित्वहरूलाई जुन बाहिर ल्याउने प्रयास गर्नुभयो खुसी छौँ धेरै हामी धन्यवाद सतीश चापागाईज्यू र हाम्रो शिवमल्ल भाइ ध्रुववन्तज्यू र अनु वन्तज्यूसँग दुई समाजसेवी कलाकार एउटा फरक पहिचान बनाइसक्नुभएका व्यक्तित्वसँगको कुराकानी यहीँ सकिन्छ म गेस्ट होस्ट मनोरञ्जनको दुनियाँको साथी सरोज सतीशजी आगामी एपिसोडहरूमा आउनुहुन्छ शिव मल्लजीलाई छायाङ्कनको लागि धेरै धेरै धन्यवाद छ प्लिज लग अन www.thenepaltoday.com नमस्कार